नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आभास दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। म हरिराम पौडेल। सबै विचार अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूको विचार लिने गर्छौं र साथसाथै यहाँहरूका विचारहरूलाई पनि उत्ति नै सम्मानित ढंगले हामी प्रस्तुतिमा लिने गर्दछौं। मित्रहरू, विचार मञ्चमा आज मैले रोटरीको बारेमा केही कुराकानी गर्दछु। सामाजिक सेवामा संसारको ठूलो सामाजिक र परोपकारी संस्थाको रूपमा रोटरीलाई लिने गरिन्छ र रोटरीको नयाँ वर्ष हरेक जुलाई 1 बाट सुरु हुने गर्दछ र जुलाई 1 बाट 2021 को नयाँ रोटा इयर सुरु भएको छ। रोटरीको कुरा गर्दाखेरि स्वार्थरहित सामाजिक सेवाको उद्देश्यले सन् 1905 फेब्रुअरी 23 मा संयुक्त राज्य अमेरिकाको शिकागो शहरमा रोटरीको स्थापना भएको हो। संसारभरि 35,538 वटा रोटरी क्लबहरू रहेका छन्। 35,538 वटा रोटरी क्लब संसारभरमा रहेका छन् भने लगभग 15 लाखका हाराहारीमा यसका सदस्यहरू रहेका छन् संसारभरमा। र नेपालको सन्दर्भमा भने डिस्ट्रिक्ट 3292 अन्तर्गत नेपाल र भुटानलाई समेट्ने गर्दछ रोटरीले र डिस्ट्रिक्ट 3292 अन्तर्गत 126 वटा रोटरी क्लबहरू नेपालभर र भुटानमा रहेका छन् र 5000 हाराहारीमा रोटरीका सदस्यहरू नेपालमा रहेका छन्। विशेष गरी विश्वबाट पोलियो उन्मूलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेको रोटरीले शिक्षा, स्वास्थ्य, शान्ति लगायत विभिन्न क्षेत्रमा संसारभर उदाहरणीय कार्य गर्दै आइरहेको सन्दर्भ रहेको छ। मित्रहरू, आज रोटा वर्ष 2020-21 सुरु भएसँगै रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानको लागि डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ रोटोरियन श्री राजीव पोखरेल। उहाँले आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ भने त्यसै गरी रोटरी क्लब अफ राजधानीको प्रेसिडेन्टको जिम्मेवारीमा रोटोरियन श्री अजय सिंह कार्की हुनुहुन्छ। मित्रहरू, रोटरीको कुरा गरिरहँदाखेरि रोट्राक क्लबहरूको कुरा पनि सँगसँगै आउने गर्छ र रोटरी क्लबहरूमा विभिन्न विचारले र उमेरले खारिएका व्यक्तिहरू सदस्य रहने गर्नुहुन्छ। विशेष गरिकन भने रोट्राक क्लबहरूमा युवा जोश जागरका युवाहरू सदस्य रहने गर्छन् र रोट्राक क्लब अफ राजधानीको प्रेसिडेन्टमा रोट्राक्टर नेहा कार्कीले भूमिका निर्वाह गर्दै हुनुहुन्छ। आज मैले प्रस्तुति विचार मञ्चमा रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेल, त्यसै गरी रोटरी क्लब अफ राजधानीका प्रेसिडेन्ट अजय सिंह कार्की, त्यसै गरी रोट्राक क्लब अफ राजधानीकी प्रेसिडेन्ट नेहा कार्कीसँग रोटरीले के कसरी काम गरिरहेको छ र रोटरीका यो वर्षका गतिविधिहरू के छन् र रोट्राकले के कसरी आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदैछ भन्ने सन्दर्भमा महत्वपूर्ण कुराकानी गर्ने मेरो प्रयास रहनेछ। मित्रहरू, विचार मञ्चलाई यहाँहरूले रेडियो सिटी एफएम 98.8 को फेसबुक पेजलाई लाइक गरेर पनि सुन्न सक्नुहुन्छ। सजिलो माध्यम रहेको छ। यहाँहरू फेसबुक सामाजिक सञ्जालमा हरपल रहिरहनुहुन्छ। सामाजिक सञ्जाल चलाइरहँदै पनि यहाँहरूले रेडियो सिटी 98.8 को प्रस्तुति विचार मञ्चलाई सुन्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले यहाँको फेसबुक पेजमा गएर फेसबुकको सर्च बक्समा गएर रेडियो सिटी एफएम 98.8 मेगाहर्ज सर्च गर्नु पर्नेछ र सर्च गरेर रेडियो सिटी एफएम 98.8 को पेजलाई लाइक गरिसके पछाडि यहाँले त्यहाँबाट प्रत्यक्ष प्रसारण भइरहेको प्रस्तुति पनि सुन्न सक्नुहुन्छ र अरू विभिन्न माध्यमबाट पनि यहाँहरूले रेडियो सिटीका विभिन्न प्रस्तुतिहरूलाई सुन्न सक्नुहुन्छ। www.radiocity.com.np लगइन गरेर पनि यहाँहरूले सजिलै हामीले सुन्न सक्नुहुन्छ भने हाम्रो पात्रो एप्स मार्फत पनि हामीले सुन्न सक्नुहुन्छ। विभिन्न सरल माध्यमहरू हामीले यहाँहरूको लागि छुट्याएका छौं। रेडियो तरंगमा सुन्नु त छँदैछ, त्यो बाहेक पनि विभिन्न सरल विकल्पहरू हामीले यहाँहरूलाई दिएका छौं रेडियो सिटीका विभिन्न प्रस्तुतिहरू सुन्नको लागि। यसरी विभिन्न माध्यमबाट हामी संसारभर यहाँहरूसँग जोडिरहेका छौं। मित्रहरू, मैले जानकारी गराइसके आज विचार मञ्चमा यहाँहरूको विचार पनि हामी लिनेछौं। त्यसै गरिकन रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेल, त्यसै गरिकन रोटरी क्लब राजधानीका प्रेसिडेन्ट अजय सिंह कार्की र रोटरी क्लब अफ राजधानीकी प्रेसिडेन्ट नेहा कार्कीसँग कुराकानी गर्नेछौँ। र यहाँहरूको विचार राख्नको लागि भने यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि सदाझै हामीले 2 वटा टेलिफोन नम्बरहरू छुट्याएका छौं। 4441 755 पुरुष मित्रको लागि र 4420 033 महिला मित्रको लागि हामीले टेलिफोन नम्बर छुट्याएका छौं। तपाईको लागि छुट्याएको टेलिफोन नम्बरमा तपाईले टेलिफोन गरेर आफ्ना विचारहरू पनि राख्न सक्नुहुन्छ।
सुरुवातमा मैले यहाँहरूलाई यति धेरै रोटीको बारेमा जानकारी गराएँ। एउटा रोटीसँग जोडिएको एउटा गीत पनि बनेको छ, त्यो गीत यहाँहरूमा राख्ने मैले आज जमर्को गरिरहेको छु। त्यो गीतबाट पनि यहाँले रोटीलाई बुझ्ने केही मौका पाउनुहुनेछ। त्यो गीत पछाडि समय रहन छोटो व्यापारिक विश्रामको, र व्यापारिक विश्रामपछि फर्केर आएर हामी यहाँहरूसँग प्रत्यक्ष जोडिनेछौँ। स्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना, मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। अधैर्यले जन्माएको आत्मले प्राण भरेको भद्र पहिचान रोटरी, फर्मेटेसको अनुशासन स्वाभिमान हो रोटरी। प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार लिने गर्छौँ र विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल र सक्षम ब्याङ्क माछापुच्छ्रे ब्याङ्कले। माछापुच्छ्रे ब्याङ्कमा यहाँहरूको खाता छैन भने खाता खोलिहाल्न पनि हामी यहाँलाई आग्रह गर्छौँ, किनभने माछापुच्छ्रे ब्याङ्कमा खाता खोलिसकेपछि एउटै खाताबाट यहाँहरूले यो स्मार्ट ब्याङ्किङको सम्पूर्ण सुविधा प्राप्त गर्न सक्नुहुन्छ। र मित्रहरू, विचार मञ्चमा हामी यहाँहरूको विचार लिनको लागि टेलिफोन नम्बर खुला गरेका छौँ। 4441 755 पुरुष मित्रको लागि र 4420 033 महिला मित्रको लागि। र आज मैले यहाँहरूलाई अघि नै पनि जानकारी गराइसकेको छु। आज हामी रोटीको बारेमा कुराकानी गर्नेछौँ। रोटीको नयाँ वर्ष रोटा इयर भन्छौँ र भर्खरै जुलाई 1बाट सुरु भएको छ र रोटी नेपालमा 126वटा क्लब मार्फत नेपालभर सञ्जाल विस्तार गरेर विभिन्न सामाजिक कार्यमा सक्रिय रहेको अवस्था रहेको छ। यसरी रोटीले सामाजिक र परोपकारी कार्यमा आफ्नो गहन भूमिका नेपालमा मात्र नभइकन संसारभर निर्वाह गर्दै आइरहेको अवस्था रहेको छ। रोटरीका विभिन्न गतिविधिहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। आज हामी विशेष गरिकन रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेल, त्यसै गरिकन रोटरी क्लब अफ राजधानीका प्रेसिडेन्ट अजय सिंह कार्की, त्यसै गरिकन रोटरी क्लब अफ राजधानीकी प्रेसिडेन्ट नेहा कार्कीसँग हामी कुराकानी गर्नेछौँ र यहाँहरूलाई रोटरीको बारेमा महत्त्वपूर्ण जानकारी दिने पनि हाम्रो प्रयास रहनेछ। रोटरी विभिन्न सामाजिक कार्यमा संसारभर सक्रिय रहेको छ। विशेष गरिकन पोलियो उन्मूलनमा रोटरीको महत्त्वपूर्ण भूमिका रहेको छ। संसारभरबाट पोलियो उन्मूलनको लागि रोटरीले गरेको भूमिका उल्लेखनीय रहेको छ। संसारभरमा हजुर यतिखेर हामीले टेलिफोन सम्पर्क गरेका छौँ। रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेललाई हामीले सम्पर्क गरेका छौँ। गभर्नर साहब नमस्कार। नमस्ते हजुर, हामी यतिखेर रेडियो सिटी एफएम 98.8 को विशेष प्रस्तुति विचार मञ्चको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। र यहाँ रोटरी डिस्ट्रिक्ट 3292 को 2020-21 को लागि गभर्नरको जिम्मेवारीमा हुनुहुन्छ र यहाँको कार्यकालको सफलताको लागि हामी यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्छौँ। धन्यवाद। र यो एकदम विषम परिस्थितिमा यहाँले यो गहन जिम्मेवारी सम्हाल्दै आइरहनु भएको छ र यो जुन कोभिड-19 को संक्रमणबाट हामी गुज्रिरहेका छौँ, यो बीचमा कोभिडको सन्दर्भमा रोटरीले खेलेको भूमिका अलिकति यहाँबाट मैले जान्न चाहेँ, त्यस पछाडि हामी अरू विषयमा प्रवेश गर्नेछौँ। अब हामीले कोभिडको जुन महामारी सुरु भएदेखि नै हामीले धेरै नै कामहरू गरेका छौँ। मेनली हामीले चाहिँ अब यो मास्कहरू वितरण गर्ने र यो सेनिटाइजरहरू त आफ्नो ठाउँमा भयो भने कतिपय हस्पिटलहरूमा हामीले यो भेन्टिलेटरहरू पनि है, हामी रोटरी भनेमा चाहिँ नि यो ग्लोबल ग्रान्ट भन्छौँ हामी। कुनै हामी त अघि तपाईँले भन्नुभयो जस्तै 126वटा क्लबहरू छन्
छन् अहिले नेपाल र भुटानमा गरेर र ती क्लबहरू मध्येबाट उनीहरूले कुनै न कुनै क्लबले केही न केही काम गरिराखेकै हुन्छन् समाजमा गएर केही न केही काम गरिरहेका हुन्छन् त्यसैले हामीले चाहिँ नि अहिले चाहिँ नि कोभिड लाग्ने बित्तिकै यहाँ अहिले भेन्टिलेटरको धेरै नै कमी भएको हुनाले हामीले चितवन हस्पिटलमा है उहाँ चाहिँ नि त्यो भेन्टिलेटरहरू चाहिँ नि हामीले दियौँ त्यसै गरिकन हामीले मास्कहरू विभिन्न सरकारी तथा अरू निकायहरूलाई हामीले वितरण गरेका छौँ त्यसै गरिकन हामीले सेनिटाइजरहरू वितरण गरेका छौँ अनि हामीले धेरै मात्रामा खानेकुराहरू जुन पहिले जब भर्खर लकडाउन सुरु हुँदाखेरि धेरैजनालाई चाहिँ नि यो खानपिनको पनि गाह्रो भएको थियो स्पेसली अलि निम्न लेभलका जुन व्यक्तिहरू हुनुहुन्थ्यो होइन उहाँहरू जस्तै डे टु डेको आम्दानीबाट उहाँहरूलाई जीविका चलाइराख्नु भएको थियो उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ नि एकदमै गाह्रो भएको बेलामा विभिन्न रोटरी क्लबबाट हरेक दिन केही न केही खाना चाहिँ नि हामीले उहाँहरूलाई वितरण गर्यौँ र हाम्रो यङ जेनेरेसन छन् रोटराक्ट हामी भन्छौँ उहाँहरूले पनि धेरैजनाले चाहिँ नि धेरै ठाउँमा खानाहरू वितरण गर्नुभयो त्यसपछि त्यो बेला धेरैजना गाडीको साधन नभएर हिँडेर पनि घर गइरहेका थिए जुन तपाईँलाई पनि थाहा होला धेरैजना हिँडेर गइरहेका थिए त्यस्ता हिँडेर जाँदाखेरि बुटोल भेगमा रोटराक्टहरूले जुत्ता चप्पलहरू पनि हामीले वितरण गर्यौँ सो हामी केही न केही मात्रामा हामीले सबैतिर चाहिँ नि है कोभिडमा अफेक्ट भएका व्यक्तिहरूलाई चाहिँ नि हामीले सहयोग चाहिँ गरिरहेका छौँ ठुलो मात्रामा पनि गरेका छौँ जसरी भेन्टिलेटरहरू दिएर भनेपछि सानोमा पनि दिएका छौँ खानेकुरा या चप्पल जुत्ता होइन यो मास्क अनि सेनिटेसन त्यस्तो दिएर हामीले धेरै नै काम गरेका छौँ हजुर रोटरीले यति धेरै काम गरेको रहेछ तर चर्चामा त्यति आएन किन होला गराउनु साहब अलिकति यो रोटरी यस्तो छ है अब मैले यो भन्दाखेरि फेरि अन्यथा नभन्नु होला यो हाम्रो बेसिकली हाम्रो समाजमा के रहेछ भनेदेखि नेगेटिभ न्युज बढी बिक्री हुँदो रहेछ पोजिटिभ न्युज कम बिक्री हुँदो रहेछ त्यसले अलिकति जुन यो पोजिटिभ न्युजहरू पेपरमा जस्तो तपाईँहरूले जस्तोले प्रमोट गर्नलाई अलिकति गर्नु हो भने पनि मान्छेले त्यति ध्यान नदिने त्यसमा या पत्रिकामा पनि त्यति हाइलाइट गरेर यी कुराहरू नदिने होइन भन्ने कुरा किन मैले एक दुईचोटि हाम्रा पत्रकारजीहरूसित कुरा गर्दाखेरि उहाँले मलाई के भन्नुहुन्थ्यो भने तपाईँले गरेको काम एकदम सराहनीय छ रोटरी जस्तो राम्रो संस्था संसारभरि जालो फैलाएको यस्तो संस्था होइन एकदम राम्रो छ तर राम्रो काम त राम्रो कामै हो नि हामीले त भन्ने त नेगेटिभ कुराहरू अलिकति नराम्रो कुराहरू भने पो अनि त्यो पोजिटिभमा आउँछ होला मान्छेहरूले त्यसमा सुधार गर्छन् होला त्यो हामीले बढी दिने हो भनेर हो र अर्को हाम्रो आफ्नो पनि ड्रब्याक छ हामी त्यति प्रचार पनि गर्न चाहँदैनौँ रोटरीले जुन राम्रो काम गरे हुन्छ सायद हाम्रो यो धार्मिक आस्थाले होला केले होला होइन कुनै राम्रो काम पुण्य काम गरेपछि चाहिँ नि त्यसको हल्ला नगर्नु त्यस्तो सबैलाई चाहिँ नि यस्तो कुराहरू भन्नु ठिक पनि होइन त्यसको माने हुँदैन भोलि गएर भन्ने त अनेक विश्वासले पनि होला कतिजना हामी रोटरीहरूले राम्रो काम गरेपछि चुपचाप साथ हामी गर्छौँ सो दुईटै पक्ष छ होइन एउटा पत्रकारहरूले पनि त्यति हामीलाई कभर गरिदिँदैनन् र अर्को हामी आफै पनि त्यति ओपनली हामी जान चाहँदैनौँ हजुर साँच्चै नै रोटरीले गरेको कामको हामीले शब्दले वर्णन गर्न सक्दैनौँ वास्तवमा संसारभरमा 35,538वटा रोटरी क्लबहरू रहेका छन् र नेपालमै 126वटा नेपाल र भुटानमा गरेर 126वटा क्लबका 5,000भन्दा बढी रोटरीहरूले जुन तरिकाबाट समाजमा भूमिका निर्वाह गरिरहनु भएको छ त्यो सराहनीय रहेको छ राजीव सर यतिखेर यहाँसँग एउटा अर्को प्रश्न मलाई के जाग्यो भन्दाखेरि यो यहाँ एकदमै कोरोनाको सङ्क्रमण कालको अवस्थामा यो गहन जिम्मेवारीमा हुनुहुन्छ यहाँको योजनाहरू के छन् आफ्नो रोटा इयर 2020-21मा यहाँले गर्ने 126वटा क्लब मार्फत र डिस्ट्रिक्ट मार्फत गर्ने कार्यहरू के छन् अलिकति संक्षिप्तमा जानकारी ल्याउन अब पहिलो त मैले प्रायः त कोभिडलाई नै दिएको छु हेर्नुहोस् किनभने अहिलेको अब यो अहिले जल्दो बल्दो इस्यु नै यही छ होइन है सबैलाई अहिले त्रास फैलाएको छ सबैजना आफ्नो घरभित्र छन् लिमिटेड मुभमेन्ट छ है त्यो हुँदाखेरि मैले हरेक क्लबलाई चाहिँ नि आग्रह गरेको छु आफूलाई स्वस्थ राखेर पहिला त आफूलाई स्वस्थ राख्न सक्नु पर्यो होइन आफै बिरामी परेर त सेवा गर्न पनि सकिँदैन आफूलाई स्वस्थ राखेर चाहिँ नि होइन जति सक्दो जहाँ जसो गर्न सकिन्छ त्यसलाई आइडेन्टिफाई गर्ने धेरै पर पनि जानु परेन आफ्नै छर छिमेकमा आफ्नै रोड जहाँ क्लब छ जहाँ आफूहरू बसेका छौँ तिनी छेउछाउमा कहाँ के चाहिएको छ ती कुराहरूलाई चाहिँ नि आइडेन्टिफाई गरेर त्यसमा चाहिँ नि आफूलाई स्वस्थ राखिकन है सुरक्षित राखिकन है त्यहाँ चाहिँ नि काम गर्नलाई चाहिँ मैले सबैलाई आग्रह गरेको छु र हामी अलिकति अरू ठुलो प्रोजेक्टहरू पनि है गर्ने जस्तो यो टेस्ट गर्ने कतिवटा इक्विपमेन्टहरू पुगेको छैन भनेको छ सो हाम्रो एउटा ग्लोबल ग्रान्ट हामी जुन भन्छौँ ग्लोबल ग्रान्टबाट सायद यो वर्ष ती इक्विपमेन्टहरू आउँछ होला यो वर्ष भने 1-2 महिनाभित्रमा ती इक्विपमेन्टहरू आएर हामीले विभिन्न सरकारी निकायहरूलाई पनि त्यो वितरण गर्ने भनेर हामीले सोचेका छौँ त्यसै गरिकन हामीले अहिले पैसा अलिकति उठाएर
त्यसबाट पनि अलिकति यी सामानहरू अहिले के चाहिएको छ त्यो दिने पनि हामीले व्यवस्था गर्दैछौँ है। अब यी बाहेक अरू चाहिँ नि हामीले गर्ने भनेको हाम्रो सामान्य कुराहरू अरू छन् जुन हामी एजुकेसन सेक्टरमा हामीले काम गरेका छौँ, हेल्थ सेक्टरमा हामीले काम गरेका छौँ, हामीले कम्युनिटी डेभलपमेन्टका कामहरू गरेका छौँ, मान्छेलाई सिप सिकाउने, किनभने सिप सिकेपछि उनीहरूको रोजीरोटी पनि उनीहरूले पाउनेलाई धेरै सम्भावनाहरू हुन्छ। त्यस कारण उनीहरूलाई केही न केहीको सिप सिकाएर त्यो सिप सिकिसकेपछि उनीहरूलाई कतैतिर काम लगाइदिने है, त्यसमा पनि अलिकति सपोर्ट गर्ने भन्ने किसिमका कामहरू पनि छ। प्लस अर्को हाम्रो रोटरीको अब मेम्बरहरू अलिकति बढाउनु पर्ने छ हामीलाई, त्यसकारणले अझ क्लबहरू अझ बढ्ला होइन है। सो यी विभिन्न कामहरू हो जुन हामीले सधैँ गरिराखेका कामहरू हुन्। मैले छोटकरीमा भन्नु पर्दाखेरि यिनै कामहरूमा हामीले बढी फोकस गरिरहेका छौँ। हजुर, र 126वटा क्लबलाई यहाँले नेतृत्व गरिरहनु भएको छ र ती क्लबहरू कसरी अब समाजमा परिचालित हुनेछन् यो वर्ष? अब हरेक क्लबलाई मैले के भनेको छु भने आफ्नो गोलहरू यो वर्ष तपाईँहरूले गर्ने खोजेको कामहरू के छ। सबै क्लबले सबै काम गर्न सक्दैनन्। कसैले भन्ला म खालि एजुकेसनमा मात्र काम गर्छु, कसैले भन्ला म वाटर एन्ड सेनिटेसनमा काम गर्छु भन्ला, कसैले भन्ला म स्वास्थ्य क्षेत्रमा काम गर्छु भनेर होइन, कसैले भन्ला म कम्युनिटीमा काम गर्छु भनेर, कम्युनिटीमा जुन यो भोकेसनल ट्रेनिङहरू छन् यिनीहरू कम्युनिटी डेभलपमेन्टका कामहरू गर्छु भनेर। सो सब क्लबले आफ्नो आफ्नो तरिकाले उनीहरूले आफ्नो आफ्नो प्लानहरू बनाएछन्। अब म एज अ डिस्ट्रिक्ट गभर्नर चाहिँ नि ती क्लबहरू जसले आफ्नो गोलहरू सेट गरेका छन्, जसले आफ्नो प्लानहरू बनाएछन् यो वर्षभरि मैले यो काम गर्छु भनेर, ती काम गर्नको लागि मेरो एज अ डिस्ट्रिक्ट गभर्नरको रोल के हुन्छ भने जुन क्लबले जे काम गर्छु भनेको छ त्यो काम पुरा गर्नको लागि उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई कुनै सहयोग चाहिन्छ भनेदेखि त्यो सहयोगहरू दिने, उनीहरूलाई कुनै चिज बुझाइदिनु पर्ने छ भने ती कुराहरू बुझाइदिने। सो मेनली हाम्रो काम त्यो हुन्छ। तर क्लब लेभलबाटै काम हुने हो। आफ्नो आफ्नो क्षेत्र सबैले छानेछन्, म यो क्षेत्रमा गएर काम गर्छु, म यो क्षेत्रमा गएर काम गर्छु भनेर सबै क्लबले विभिन्न क्षेत्रहरू छानेछन्। सो उनीहरूले त्यो क्षेत्रमा आफै पनि काम गरि नै राखेका हुन्छन्। अब अहिलेको अवस्थामा अलिकति कोभिडले गर्दाखेरि अलिकति हामीलाई स्लो होला, तर त्यसमा पनि हामीले के भनेका छौँ भनेदेखि चाहिँ नि सरकारको नियम पालन गरेर र आफ्नोलाई स्वस्थ राखेर चाहिँ नि यदि 2-4 कतै गएर होइन केही काम गर्न सकिन्छ भने गरौँ, तर अलिकति स्लो चाहिँ होला। तर म के आशा गर्छु भने अर्को 2-3 महिनापछि यो कोभिडको पनि अब धेरै होइन सहज हुँदै जान्छ होला, यो समस्याहरू पनि धेरै सहज हुँदै जान्छ। त्यसपछि हामी अलिकति फुल स्पिडमा हामी अझ काम गर्न थाल्छौँ होला। हजुर, रोटरी इन्टरनेसनलमा डिस्ट्रिक्ट 3292ले आफ्नो छविलाई उच्च राखिरहेको अवस्था छ अहिलेसम्म होइन। यहाँको कार्यकालमा चाहिँ डिस्ट्रिक्ट 3292 रोटरी इन्टरनेसनलको लागि कुन रूपमा चाहिँ हुनेछ? यहाँले 2020-21को अन्तिममा डिस्ट्रिक्ट 3292 कुन अवस्थामा पुग्नेछ? कसरी हामीले अब हेर्ने हो भनेदेखि हेर्नुहोस् है, अब हामी त के चाहन्छौँ भने सबैजना रोटरियन बनुन् होइन, आउन् सेवा गरून् है, आफ्नो आफ्नो पेसामा पनि व्यस्त हुन् होइन, आफ्नो जुन छ व्यवसायमा पनि व्यस्त हुन् है, त्यो सँगसँगै त्यसलाई सँगसँगै रोटरीलाई पनि सँगै लिएर हिँडुन् भनेर। सो मैले आफूले चाहेको चाहिँ नि मेनली हाम्रा क्लब्सहरू अलिकति राम्रो क्लब्सहरूलाई बलियो पार्ने। यहाँ कतिवटा क्लब्सहरूमा मेम्बरहरू कम छन्, मेम्बरहरू जति हुनुपर्ने छन् 30 भन्दा कम छन्, कतिवटा 25 भन्दा कम छन्। सो त्यो चाहिँ किनभने डिस्ट्रिक्ट बलियो भनेकै क्लबहरू हो, क्लबहरू बलियो भयो भने डिस्ट्रिक्ट बलियो हुने हो है। त्यहाँदेखि मेरो पहिलो प्रायोरिटी चाहिँ नि अहिले चाहिँ नि मेम्बरसिप अन्तर्गत चाहिँ नि जुन क्लबहरू कमजोर छन् त्यसमा हाम्रो 126वटा क्लबमा अब 20-21वटा क्लब छैन, अझ पनि 25 भन्दा कम मेम्बर भएका क्लबहरू छन्। तिनीहरूलाई अलिकति मेम्बर बढाउन लाएर तिनीहरूलाई अब सर्भिस प्रोजेक्टहरू गराउने होइन। कति क्लबले त खराब भए तर खास केही काम पनि गर्न सकेका छैन। सो ती क्लबहरूलाई चाहिँ नि मैले होइन तिमीहरूले काम गर्न सक्छौ, तिमीहरूले गर्नुपर्छ भनेर उनीहरूलाई कसरी होइन फाइनेन्सियल हेल्प हुन्छ कि अरू टेक्निकल हेल्प हुन्छ कि कस्ता हेल्पहरू चाहिन्छ त्यस्ता हेल्पहरू चाहिँ मैले दिने होइन। अलिकति हामी फाउन्डेसनमा पनि हामी पैसा उठाउँछौँ, किनभने फाउन्डेसनबाटै हामीले पैसा ल्याएर यहाँ काम गरिराखेका हुन्छौँ। त्यस कारण हाम्रो दायित्व के हुन्छ भनेदेखि त्यो फाउन्डेसनलाई केही पैसा हामीले दिने पनि हाम्रो दायित्व हुन्छ। सो त्यो फाउन्डेसनको लागि पनि मैले अलिकति काम गर्नुपर्ने हुन्छ, किनभने डिस्ट्रिक्ट गभर्नर भनेको रोटरी इन्टरनेसनल प्रेसिडेन्टको रिप्रेजेन्टेटिभ हो। सो उहाँले दिएको गोल्स अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। सो यी कुराहरूमा चाहिँ हामीले गर्छ। र अर्को मेन चिज चाहिँ नि मैले फोकस गर्न खोजेको चाहिँ हामी रोटरियन हो, हाम्रा भ्याल्युजहरू छन्, हाम्रा मूल्य मान्यताहरू छन्, हाम्रा के अरे 4-वे टेस्टहरू छन् होइन। यी कुराहरूमा पनि हामीले अलिकति ख्याल गर्नुपर्छ, किनभने हामी बाहिर मान्छेलाई गएर हामीले आफूले रिप्रेजेन्ट गर्दाखेरि है हामी चाहिँ नि स्पेसल व्यक्ति होइनौँ, तर हामी चाहिँ नि फरक चाहिँ छौँ है।
हामी जे बोल्छौँ त्यो गर्छौँ, हामी सेवा पुर्याउँछौँ, हामी सबलाई सहयोग गर्छौँ हैन भने यस्ता कुराहरू पनि है हाम्रो रोटेनहरुमा को माझमा चाहिँ नि उनीहरूले बुझ्नुपर्ने जरुरी छ। सो यी कुराहरू हुन् जुन मैले मेनली फोकस गरेर काम गर्नुपर्ने हो। तर प्रायोरिटी जहिले पनि केमा हुन्छ भने हाम्रो सेवामै हो। हामी आफै भन्छ सर्भिस अब सेल्फ भन्छन्, आफूभन्दा माथि उठेर सेवा गर्ने भनेर। सो प्रायोरिटी चाहिँ जहिले पनि हाम्रो सर्भिसमै हुन्छ। हजुर 126 वटा क्लब छन् देशभरि र भुटानमा समेत गरेर यो अहिले विषम परिस्थिति रहेको छ। यी क्लबहरूसँग समन्वय गर्नको लागि डिस्ट्रिक्टले कस्तो नेटवर्क बनाएको छ र विगतका वर्षमा जस्तो सहज छैन। अहिले चाहिँ यी 126 वटै क्लबसँग यहाँहरू प्रत्यक्ष रूपमा जोडिएर विभिन्न क्लबहरूले गरेका गतिविधिहरूको निगरानी गर्नको लागि उहाँहरूलाई चाहिने विभिन्न मार्गनिर्देशनदेखि लिएर विभिन्न सहयोगको लागि कस्तो नेटवर्क चाहिँ डिस्ट्रिक्टले बनाएको छ यसपालि? अब हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ नि हरेक क्लबको लागि एउटा असिस्टेन्ट गभर्नर, जो कि गभर्नर एकजनाले 125-26 वटा क्लबलाई भ्याउन गाह्रो हुन्छ। वर्षको एकचोटि या दुईचोटि मात्र एउटा क्लब भिजिट गर्न सक्छ हैन। तर अब हामी के गर्छौँ भनेदेखि असिस्टेन्ट गभर्नरहरू बनाउँछौँ। हरेक असिस्टेन्ट गभर्नरलाई 4वटादेखि 5वटा क्लबको हामीले उनीहरूलाई जिम्मेवारी दिन्छौँ है। सो उनीहरूको थ्रुबाट कुनै क्लबलाई मेसेज दिनु पर्यो भने प्रेसिडेन्टसित हामी डाइरेक्टली सधैँभरि भेटघाट हुन नसक्दा भनेदेखि यी असिस्टेन्ट गभर्नरहरूलाई चाहिँ नि हामीले के चाहिरहेछौँ त, कसरी काम गर्ने त, कहाँ के भइरहेछ, क्लबको इन्फर्मेसन पनि डिस्ट्रिक्ट लेभलमा आउने र डिस्ट्रिक्टले चाहेको कुराहरू पनि क्लबमा पुर्याउने यो असिस्टेन्ट गभर्नरहरू हुन्छन् है। सो हामी कहाँ अहिले झन्डै 29 जना नेपाल भुटान गरेर 29 जना चाहिँ नि हामीसित असिस्टेन्ट गभर्नर छ। सो उहाँहरूको थ्रुबाट हामी काम गराइरहेका हुन्छौँ। एउटा दोस्रो अब अहिले यो वर्ष हामीले टेक्नोलोजीको धेरै नै युज गर्यौँ है। यो चाहिँ नि जुन यो जुमको भयो या हामी गुगल भयो है, यिनीहरूबाट चाहिँ नि हामी चाहिँ धेरै इन्टरेक्सनहरू गऱ्यौँ। हाम्रा ट्रेनिङ प्रोग्रामहरू त्यसैबाट हामीले चलायौँ किनभने लकडाउनको अवस्था थियो। रोटीमा धेरै नै ट्रेनिङ दिनुपर्छ आउनेवाला लिडरहरूलाई, ती लिडरहरूलाई गर्नलाई। र अहिले पनि हाम्रो जुन मिटिङहरू छ है हामी भर्चुअल मिटिङ गरिरहेछौँ। सो धेरै जस्तो प्रोग्राम हामी जुन गर्छौँ भर्चुअलकै थ्रुबाट हामी गरिरहेछौँ र भर्चुअलबाटै हामी इन्फर्मेसन लिइरहेछौँ। भर्चुअलबाटै हाम्रा इन्फर्मेसनहरू उहाँहरूलाई दिने त्यो इन्फर्मेसनहरू दिइरहेछौँ र उनीहरूलाई भर्चुअली नै हामीले मोटिभेट गरिरहेछौँ है। यस्तो विषम परिस्थितिमा चाहिँ नि हतोत्साहित हुनुहुन्न होइन। यही बेला हो हामी रोड ट्रेनहरूले काम गर्नुपर्ने, यही बेला हो जब मान्छेलाई अप्ठ्यारो पर्छ, जब मान्छेलाई गाह्रो हुन्छ, यही बेला हो हामीले सहयोग गर्नुपर्ने। सो हामीले कसरी सहयोग गर्नुपर्छ, सानै सहयोग होला तर कसैको लागि त्यो ठुलो हुन जान्छ, हाम्रो लागि सानो भए पनि उसको लागि ठुलो हुन जान्छ भन्ने यस्ता किसिमका कुराहरू हामीले गरेर उनीहरूलाई प्रोत्साहन गरेर होइन उनीहरूसित असिस्टेन्ट गभर्नरको थ्रुबाट भर्चुअल मिटिङको थ्रुबाट हामी उनीहरूसित चाहिँ जोडिराखेका छौँ। हजुर हुन्छ गवर्नर साहब, यहाँले आफ्नो रोटा इयर 2021 को लागि जुन लक्ष्य निर्धारण गर्नुभएको छ त्यो लक्ष्य प्राप्ति गर्न यहाँ सफल रहनुहोस्, यहाँलाई फेरि पनि हामी शुभकामना व्यक्त गर्छौँ। आज हामीसँग प्रत्यक्ष रूपमा जोडिएर यहाँले आफ्ना महत्त्वपूर्ण विचार राख्नुभयो, यो विचारको लागि पनि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यो बोल्नलाई मौका दिनुभएकोमा म तपाईँहरू र तपाईँको समस्त परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद फेरि पनि। हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ रोटरी डिस्ट्रिक्ट 3292 का गभर्नर राजीव पोखरेलसँग र उहाँले भन्नुभएको जस्तै यो वर्ष पनि रोटरीले नेपाल र भुटानमा गरेर 126 वटा जुन क्लबहरू रहेका छन्, 5000 हाराहारीमा यसका सदस्यहरू रहेका छन्। समुदायको तल्लो तहसम्म पुगेर त्यहाँ जे खालको सहयोगको आवश्यकता रहेको छ त्यो सहयोग गर्न रोटरी क्लबहरू र रोटेरियनहरू सधैँ सक्रिय रहनेछन् भन्ने उहाँको भनाइ जुन रहेको छ। साँच्चै नै रोटरीले विगतका दिनहरूमा जसरी सामाजिक र परोपकारी कार्य गरेर आफूलाई सधैँ संसारको एउटा अब्बल सामाजिक र परोपकारी संस्थाको रूपमा स्थापित गर्न सफल भएको छ। राजीव पोखरेल डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ 3292 को, उहाँको कार्यकालमा पनि रोटरीको यो छवि कायम राख्न र अझ उच्च राख्न सफल हुनुहुनेछ भन्ने पनि हामी उहाँलाई शुभेच्छा व्यक्त गर्छौँ। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले विशेष गरिकन रोटा इयर 2020-21 भर्खरै सुरु भएको सन्दर्भमा रोटरीले नेपालमा के कसरी काम गरिरहेको छ, यो कोभिडको यो सङ्क्रमणको अवस्थामा रोटरीको भूमिका के रहनेछ भन्ने सन्दर्भमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र यहाँहरूले पनि आफ्नो विचार राख्नको लागि टेलिफोन गर्न सक्नुहुन्छ 4441 पुरुष मित्रको लागि र 4420 महिला मित्रको लागि हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ। यतिखेर भने छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर फेरि हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ।
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल र सक्षम ब्याङ्क माछापुच्छ्रे ब्याङ्कले र विचार मञ्चमा आज हामी रोटरीको बारेमा कुराकानी गर्दैछौँ। अघि भर्खरै हामीले रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलसँग कुराकानी गऱ्यौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा रोटरी क्लब राजधानीका प्रेसिडेन्ट अजय सिंह कार्की हुनुहुन्छ। अजय सर नमस्कार। नमस्कार सर, यहाँ हामी यतिखेर रेडियो स्टुडियो 98.8 को विशेष प्रस्तुति विचार मञ्चको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई प्रस्तुतिमा हार्दिक स्वागत गर्दछु। धन्यवाद। र यहाँ रोटा इयर 2020-21 को रोटरी क्लब राजधानीको प्रेसिडेन्ट को जिम्मेवारीमा हुनुहुन्छ। यहाँको कार्यकालको सफलताको लागि पनि हामी यहाँलाई हार्दिक शुभेच्छा व्यक्त गर्छौँ। धेरै धन्यवाद हजुर। र यो निकै विषम परिस्थितिमा यहाँले आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ। विगतका दिनहरूमा भन्दा यो समय अलिकति फरक छ, परिस्थिति फरक छ। यो अवस्थामा आफूलाई सफल प्रेसिडेन्ट बनाउनको लागि यहाँले कसरी आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ त? हरिजी, तपाईँलाई भनिहाल्नुभयो डिफिकल्ट सिचुएसन एन्ड सर्कमस्टान्सेस एकदम गाह्रो छ। अब रोटरीको के छ भने मूल सिद्धान्त के छ भने फेलोसिप, फ्रेन्डसिप, इन्टिग्रिटी र त्यसपछि सोसल वर्क हो। अब फेलोसिप र फ्रेन्डसिप त ठिकै छ, त्यो त गर्नै गाह्रो भयो बिकज अहिले सबै कुरा भर्चुअल वर्ल्डमा भइरहेछ। हामी मिटिङहरू पनि इन्टरनेटको थ्रु, जुमको थ्रु गरिरहेछौँ। सो पर्सनल भेटेर जो फेलोसिप जो डेभलप हुन्छ, साथी बनाउने सिस्टम त्यो खतम भएको छ। दुईटा कुरा जो छ त्यसको लागि हामी पुरा प्रयास गर्छौँ वर्षभरि। द्याट इज इन्टिग्रिटी, इमान्दारी। इमान्दारीले मान्छेले हाम्रो 4वटा सिद्धान्त छ, त्यो 4वटा सिद्धान्तबाट काम गऱ्यो भने सबै कुरा ठिक हुन्छ भनेर एउटा रोटेरियनको एउटा बेस हुन्छ। इज इट द ट्रुथ, इज इट फेयर टु अल कन्सर्न, विल इट बिल्ड गुडविल एन्ड बेटर फ्रेन्डसिप, एन्ड विल इट बी बेनिफिसियल टु अल कन्सर्न। त्यो 4वटा कुरा छ जो हाम्रो मूल एउटा मन्त्र जस्तो हो। हामी मिटिङहरूमा पनि एभ्री विक मिटिङ हुँदाखेरि सबभन्दा पहिले यही 4वटा दोहोऱ्याउँछौँ। तर जो गाह्रो भयो भने अब परिस्थिति गाह्रो भइहाल्छ। विगतमा पनि धेरै परिस्थिति गाह्रो भएर पनि हामीहरू एज अ ह्युमन रेस हामी सबैलाई परिस्थितिलाई लाँदै अगाडि बढ्दै गइरहेका छौँ। अहिले पनि हामी त्यही पोजिटिभ सोचमा गइरहेछौँ र हामी यो वर्ष पनि आफ्नो कार्यक्रम जो बनाएको छ हामीले वर्षभरिको लागि त्यो गर्ने पुरा प्रयास गर्छौँ। हजुर, जस्तो अस्ति हाम्रो क्लबको जुन विशेष कार्यक्रम थियो होइन, यहाँको इन्स्टलेसन प्रोग्राममा पनि डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलले रोटरी क्लब राजधानी भनेको 126वटा क्लब मध्ये एउटा फरक खालको क्लब हो। यसका एक्टिभिटीहरू, यसले गर्ने सम्पूर्ण गतिविधिहरू को बारेमा पनि उहाँले एकदम खुल्ला रूपमा प्रशंसा गर्नुभयो। यसरी डिस्ट्रिक्ट 3292 मा 126वटा क्लब मध्ये आफूलाई अब्बल राख्न रोटरी क्लब राजधानी सफल भइरहेको छ। विगतका प्रेसिडेन्टहरू, सेक्रेटरीहरू लगायतका विगतका बोर्ड र सदस्यहरूको भूमिकाले डिस्ट्रिक्टमा आफूलाई एउटा फरक छविको रूपमा स्थापित गर्न सफल भइरहेको छ। यहाँको यो कार्यकालमा डिस्ट्रिक्टमा हाम्रो क्लबको रोटरी क्लब राजधानीको छवि कस्तो रहनेछ? जस्तो हाम्रो अब अग्लो लिडरहरूले गराएको छ, हामीले पनि मैले पनि त्यही फलो गर्नुपर्छ। सो हामी आफूलाई एज अ प्रेस्टिजियस क्लब अफ रोटरी इन डिस्ट्रिक्ट 3292 मा राख्छौँ। त्यसले गर्दा अब जो कार्यक्रमहरू हामीले गर्नुपर्छ त्यसको लागि हामी अगाडि बढ्छौँ। हाम्रो त के छ भने हाम्रो मेम्बरहरू पनि मोस्ट अफ द मेम्बर्स आर भेरी पार्टिसिपेटिभ एन्ड भेरी केही न केही दे गिभ द इनपुट इन्टु द क्लब एक्टिभिटिज। सो त्यो पनि एज अ टिम वर्क हामी अगाडि बढ्छौँ। अब हाम्रो सबभन्दा रोटरीको इम्पोर्टेन्ट के छ भने मेम्बर जो पनि आएर मेम्बर बन्न सक्दैन। मेम्बर इज थ्रु इन्भिटेसन। अब हामीले छानेर राम्रो मान्छेहरू लिएर आयो भने टिमहरू स्ट्रेन्थन हुन्छ। हाम्रो यो वर्षमा पनि त्यही विचार छ, 5 जना जति नयाँ ल्याएर त्यो राम्रो मान्छे छानेर लिएर आउने वर्षभरिमा। जो पनि पायो भने, जो पनि आउनु मन गर्छ भने त्यसलाई नआउनु दिने, छानेर उसको डेडिकेसन हुनु पर्यो, उसको डिटर्मिनेसन हेरेर मात्रै क्लब बनेर आउने। तर हाम्रो रेगुलर कार्यक्रमहरू छ, गर्ल चाइल्ड एजुकेसन प्रोग्राम। त्यसमा हामी पर्टिकुलर बालिकालाई हामी एजुकेसनको लागि छुट्टै एउटा स्कलरसिप जस्तो दिन्छौँ। 2 देखि 4 बालिकालाई यो वर्षभरिमा गर्छौँ। त्यसपछि आएर हाम्रो रेगुलर मेडिकल क्याम्प एउटा वर्षमा गरिहाल्छौँ। हामी अहिले कोभिडको बेलामा
एउटा अलि त्यो प्रब्लममा परेछ। ब्लड डोनेसन क्याम्पहरू कम भएको छ, त्यसमा एउटा क्याम्प हामी अर्गनाइज गरेर हाम्रो सहयोग पुर्याउँछौँ रेड क्रसलाई। अर्को कुरा खानेपानी र सेनिटेसन सरसफाइ, त्यसमा हामी एउटा गाउँ हामीले नयाँ पार्टीमा हामीले एडप्ट गरेको छ, त्यहाँ गएर हामी कार्यक्रम गर्छौँ। उनीहरूको लागि खानेपानीको व्यवस्था गर्ने कसरी गर्ने, पर्टिकुलरली स्कुलमा कसरी गर्ने र सेनिटेसन कसरी राम्रो पार्ने। एन्ड हाम्रो अहिले हाम्रो रोटरीमा के हुन्छ भने ग्लोबल ग्रान्ट बन्ने हुन्छ, ठुल्ठुलो कार्यक्रम हुन्छ जसमा कति हामी कन्ट्रिब्युसन यहाँ नेपालबाट दिन्छौँ, कति कन्ट्रिब्युसन रोटरी इन्टरनेसनलबाट आएको छ। रोटरी इन्टरनेसनलको अहिले मेन के छ भने फोकस अन यो कोभिड-19 को लागि कति हुनसक्छ सपोर्ट गर्ने भनेर कुरा आएको छ। त्यसले गर्दा हामीले प्रपोजल पुट अप गरेको छ विथ स्टार हस्पिटल, त्यसमा रियल टाइम PCR को लेबोरेटरी सेटअप गर्ने छ। त्यो ठुलो कुरा हुन्छ, ठुलो देन हुन्छ। त्यसले सरकारले पनि स्टार हस्पिटललाई एज अ प्राइभेट हस्पिटल टु टेस्ट भनेर फर्स्ट पर्मिसन दिएको छ। त्यसैमा हामी अब वी आर गोइङ टु स्ट्रेन्थन द टेस्टिङ फेसिलिटी। अर्को कुरा के छ भने हाम्रो अर्को ग्लोबल ग्रान्टमा हामी कोसिस गरिरहेका छौँ, त्यसमा टिच भन्छौँ। त्यसमा हामी टिचिङ क्यापेसिटी एन्ड लर्निङ स्किल त्यो स्कुल त्यो तिनवटा स्कुल नयाँ पार्टीमा छ, तिनीहरूलाई हामी हेल्प गरेर उनीहरूको टिचिङ क्यापेसिटी र टिचरहरूको ट्रेनिङ, स्टुडेन्टलाई कसरी हेल्प गर्न सक्छ, पर्टिकुलरली अहिले अनलाइनको मेन इम्प्रेसेस आएको छ, त्यसलाई कसरी हेल्प गर्न सक्छौँ त्यो छ। प्लस हामीले हाम्रो रोटरी ताइवानबाट हामीले रिक्वेस्ट गरेर त्यहाँबाट 300 व्हिलचेयर लिएर आएको छ। 300 व्हिलचेयरहरू अब निडी अर्गनाइजेसनहरूलाई जसलाई पनि होइन, हामी छानेर निडी अर्गनाइजेसनको थ्रु डिस्ट्रिब्युसन गर्छौँ। त्यो मेन चिज हो। र हाम्रो अहिले यसपालिदेखि के नयाँ कुरा आएको छ भने हामी जति पनि सोसियल कार्यक्रम हामीहरूलाई प्लानिङ गरेको छ त्यो 3 वर्षसम्म कन्टिन्युटी होस् भनेर। एउटै कन्टिन्युटी हुनु त 1 वर्षको प्रेसिडेन्टको काल हुन्छ, त्यो भित्रमा त्यो टाइममा 1 वर्षको टाइममा कति नै गर्न सक्छ, त्यो गाह्रो हुन्छ भनेर अब म पछि अर्को प्रेसिडेन्ट र त्यसपछि अर्को प्रेसिडेन्ट हामी के भन्छौँ भने जस्तो म प्रेसिडेन्ट भएँ, आउने प्रेसिडेन्ट इज प्रेसिडेन्ट इलेक्ट, त्यसपछि त आउने प्रेसिडेन्ट नोमिनी, हामी 3 जना मिलेर 3 वर्षको लागि यो कार्यक्रम सस्टेन होस् भनेर गरिरहेको छौँ। र यसपछि हाम्रो रोटरीको कसरी हामी प्रमोसन गर्न सक्छौँ, PR बढाउन सक्छौँ, मान्छेहरूलाई भन्नको लागि रोटरीले के गर्छ, के काम गरेछ, के गर्न सक्छ भनेर एउटा अवेरनेस प्रोग्रामहरू जस्तो त्यो हामी गर्छौँ। त्यही हो बेसिकली हाम्रो कार्यक्रम यो वर्षको लागि पनि मोरलेस। हजुर, विभिन्न रेगुलर प्रोग्रामहरूलाई पनि निरन्तरता दिँदै के नयाँ प्रोग्रामहरू पनि यहाँले थप्नु भएको रहेछ आफ्नो कार्यकालमा र 2020-21मा जुन यहाँको कार्यकाल रहेको छ, समय छोटो भए पनि विगत 2 वर्षदेखि नै यहाँले तयारी गर्दै आउनु भएको छ। त्यसले गर्दाखेरि यहाँले जुन लक्ष्य निर्धारण गर्नुभएको छ त्यो लक्ष्य प्राप्ति गर्न यहाँ सफल अवश्य हुनेछ, त्यो हामीले विश्वास छ र यहाँको सफलताको लागि हामी शुभेच्छा व्यक्त गर्छौँ अजय सर। थ्याङ्क यू हरिजी। हजुर, र आज हामीसँग प्रत्यक्ष जोडिएर आफ्ना विचारहरू र आफ्नो भावी योजनाहरू बताइदिनु भयो, त्यसको लागि पनि यहाँले धेरै धेरै धन्यवाद। तपाईँको पनि धन्यवाद फर गिभिङ अस द अपर्च्युनिटी। थ्याङ्क यू। हस् सर, छुट्टिन्छौँ अहिले है त। हजुर मित्रहरू, भर्खरै हामीले रोटरी क्लब राजधानीका प्रेसिडेन्ट अजय सिंह कार्कीसँग कुराकानी गऱ्यौँ र उहाँले केही महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। रोटा इयर 2020-21मा रोटरी क्लब राजधानीले गर्ने गतिविधिको बारेमा पनि उहाँले जानकारी गराउनु भयो। रेगुलर प्रोग्रामहरूको साथसाथै मेडिकल क्याम्प, ब्लड डोनेसन प्रोग्राम, खानेपानी सरसफाइ र टिच प्रोग्राम जुन रहेको छ, यसमा कार्य गर्ने उहाँले जुन योजना बनाउनु भएको छ, साँच्चै नै उहाँको कार्यकालमा यी सामाजिक र परोपकारी कार्य सम्पन्न हुनेछन् त्यो हामी विश्वास गर्न सक्छौँ, किनभने एउटा सक्षम व्यक्तिले यतिखेर रोटरी क्लब राजधानीको नेतृत्व सम्हालिरहनु भएको छ। मित्रहरू, यतिखेर फेरि हामीले रोटरी क्लब राजधानीको प्रेसिडेन्ट नेहा कार्कीलाई सम्पर्क गरेका छौँ। नेहाजी नमस्कार। नमस्ते। हजुर, हामी यतिखेर रेडियो सिटी FM 98.8 को विशेष प्रस्तुति विचार मञ्चको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँलाई स्वागत छ प्रस्तुतिमा। हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई सुनिरहनु भएको छ यहाँ सुरुवातदेखि? हजुर, मैले सुनिरहेको छु। हजुर, यहाँले डिस्ट्रिक्ट गभर्नरको कुरा पनि सुन्नुभयो होइन?
रोटरी क्लब राजधानीका प्रेसिडेन्ट अजय सिंह कार्कीको कुरा पनि सुन्नुभयो अनि थुप्रै योजनाहरू रहेका छन् जुस्टुका क्लबका रोटरी क्लब भनेको रोटरी क्लबको चाहिँ ब्याकअप भनेर भन्ने गरिन्छ होइन रोटरीको कार्यक्रम सफल बनाउनको लागि रोटरी क्लबको महत्त्वपूर्ण भूमिका हुने गर्छ अघि यहाँले यहाँको जुन यो 1 वर्षको कार्यकाल रहेको छ यो कार्यकालको लागि यहाँले चाहिँ के योजना बनाउनु भएको छ र रोटरीका गतिविधिहरूलाई कसरी सफल बनाउनलाई यहाँको भूमिका कस्तो रहनेछ यहाँको क्लबको र क्लबका मेम्बरहरूको भूमिका के रहनेछ हजुर सर्वप्रथम प्रश्नको लागि धन्यवाद दिन्छु जसरी हाम्रो अध्यक्ष सरले भन्नुभयो हाम्रो चाहिँ अब एउटै प्रेसिडेन्टले सबै योजनाहरू एउटा वर्षमा गर्न सक्दैन त्यसरी नै हामीले चाहिँ 3 वर्षको एउटा भिजन बनाएका छौँ अनि त्यो भिजन चाहिँ कस्तो रहेको छ भन्दा सदस्यहरूको विविधतालाई समायोजन गरी व्यावसायिक सिप अभिवृद्धि गर्दै समाजमा दिगो र अनुकूल परिवर्तन लिएर आउने खालका कार्यक्रमहरू हामीले हाम्रो योजनामा राखेका छौँ र त्यसको लागि हामी काम पनि गर्दैछौँ र थाली पनि सकेका छौँ र जस्तै अब हामीले अस्ति 3 जुलाईमा पनि प्लास्टिक मुक्त दिवस भनेर जनचेतना जगाउने खाले प्रोग्रामहरू गर्यौँ जसमा चाहिँ हामीले आफ्नै घरमा भएको प्लास्टिकहरूबाट विभिन्न सामग्री बनाएर चाहिँ यसरी पनि बनाउन सक्छौँ है भनेर चाहिँ एउटा उदाहरण पेश गर्यौँ अब त्यस्तै हामीले चाहिँ अब 11 जुलाईमा चाहिँ यो महामारीमा यो हिँडाएको जति पनि कुराहरू छ त्यसलाई चाहिँ कोपअप गर्नको लागि हामीले ममा मेरो उत्साह भनेर चाहिँ एउटा एक्लोपन महसुस गरिरहनु भएका मान्छेहरूलाई चाहिँ होइन एक्लोपन भन्दा पनि आफूले आफूसँग समय बिताउँदा चाहिँ यो फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ यो योजनाहरू बनाएर प्लान गर्दैछौँ गर्ने र रह्यो कुरा रोटरीलाई सहयोग गर्ने कुरा रोटरी जहिले पनि हाम्रो एउटा अभिभावक बनेर रहनु भएको छ हामीले चाहिँ प्राय कार्यक्रमहरू चाहिँ रोटरीसँग मिलेर गर्ने गरेका छौँ उहाँहरू हामीलाई साथ माया र सहयोग दिन सधैँ नै तत्पर रहनुहुन्छ त्यो भएर यो वर्ष पनि हामीले चाहिँ यो कोभिडको सिचुएसनलाई ध्यानमा राखेर समाजमा जुन एउटा फुड क्राइसिस अनि इकोनोमिक फाइनेन्सियल क्राइसिस जुन क्रिएट भएको छ त्यसलाई चाहिँ केही हाम्रो तर्फबाट राहत पुर्याउने हिसाबले चाहिँ हामीले चाहिँ इकोनोमी एन्ड कम्युनिटी डेभलपमेन्ट भन्ने रोटरीको 6वटा क्षेत्रमध्ये एउटा क्षेत्रलाई चाहिँ फोकस गरेर हामीले कार्य गर्ने चाहिँ योजनामा बनाएका छौँ जसमा चाहिँ रोटरीले चाहिँ हाम्रो लागि चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ जस्तै यहाँले रोटरीको गतिविधिहरूसँग जोडिएर रोटरीका गतिविधिलाई सफल बनाउने जिम्मेवारी त छँदैछ साथसाथै रोटरीकै आफ्ना प्रोग्रामहरू पनि हुने गर्छन् होइन आफ्ना गतिविधिहरू पनि हुने गर्छन् रोटरी क्लब अब राजधानीको यो वर्षको कार्ययोजना चाहिँ के रहेको छ के गर्दै हुनुहुन्छ यहाँहरूले यो वर्ष यहाँको कार्यकालमा के काम हुनेछन् अब मेरो भन्दा पनि हाम्रो वर्ष भनौँ यसलाई र हाम्रो वर्षमा चाहिँ हामीले चाहिँ जुन हाम्रो अग्रजहरूले गर्नुभएका पाइलाहरूलाई हामी पछ्याउनेछौँ जस्तै त्यसमा उहाँहरूले निरन्तरता दिएर 8-9 वर्षदेखि निरन्तरता दिएर आउनुभएको जस्तै हामीसँग पेन फर चेन्ज भन्ने प्रोग्राम छ जसले चाहिँ एउटा कलमले परिवर्तन लिएर आउन सक्छ है भन्ने कुरा चाहिँ हामीले 8 वर्षदेखि गरिरहेका छौँ 9 वर्षमा हामी छौँ यो कुराहरूलाई हामी निरन्तरता दिनेछौँ जस्तो करियर काउन्सिलिङ जस्ता कार्यक्रमहरू छन् जसले चाहिँ अब विद्यार्थीहरूलाई आफ्नो करियर कता जाँदैछ भन्ने कुराहरू मार्गदर्शन प्रदान गर्ने टाइपको प्रोग्रामहरू हामीसँग छ त्यसलाई पनि हामी निरन्तरता दिनेछौँ अनि अर्को कुरा मेन भनेको चाहिँ हामीले यो सिचुएसनलाई जुन अहिले महामारीले निम्ताएको यो अवस्था छ यसमा चाहिँ मेन्टल हेल्थले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका राखेको कारणले गर्दा चाहिँ हामीले चाहिँ साइकोलोजी र मेन्टल हेल्थ रिलेटेड प्रोग्रामहरू चाहिँ हामीले धेरै गर्ने योजनामा राखेका छौँ र त्यही अन्तर्गत हामीले 18 जुलाईमा चाहिँ साइकोलोजी रिलेटेड र जुन अहिले मान्छेहरूले आफ्नो जीवनलाई नै समाप्त गरिरहनु भएको छ त्यस्तो अवस्था नआओस् भनेर चाहिँ केही प्रोग्रामहरू हामीले तयार गरेका छौँ जो चाहिँ हामी 18 जुलाईमा गर्न जाँदैछौँ र अर्को कुरा भनेको हाम्रो सबैभन्दा ठुलो गहना चाहिँ हाम्रो क्लबको मेम्बर्सहरू हुनुहुन्छ यदि मेम्बर्सहरू नै दक्ष हुनु भएन भने चाहिँ हामीलाई कुनै पनि कार्य गर्नलाई चाहिँ गाह्रो हुन्छ त्यो भएको भएर यो वर्षमा चाहिँ हामीले हाम्रो मेम्बर्सहरू विभिन्न ठाउँको हुनुहुन्छ विभिन्न क्षेत्रको हुनुहुन्छ कोही पढ्दै हुनुहुन्छ कोही काम गर्दै हुनुहुन्छ उहाँहरूमा चाहिँ व्यावसायिक सिपहरू चाहिँ अभिवृद्धि गर्दै उहाँहरूलाई चाहिँ एउटा समाजमा भएको विकृति विसङ्गति होस् या समाजमा भएको समस्याहरूलाई कसरी कोपअप गर्ने कसरी त्यसमा राहत पुर्याउने भनेर चाहिँ उहाँहरूलाई चाहिँ एबिलिटी बिल्डअपको प्रोग्रामहरू चाहिँ धेरै रहेको छ
हजुर साँच्चै नै नेहाजी यहाँले भन्नुभयो जस्तै यो कोभिडको जुन सङ्क्रमण रह्यो र 3 महिनाभन्दा बढी अवधि हामी लकडाउनमा रह्यौँ। यो अवधिमा झन्डै 1500 भन्दा बढीले आत्महत्या गरेका छन्। तीमध्ये धेरै चाहिँ युवा रहेका छन्। यो अवस्थामा यहाँले जुन कार्यक्रम गर्न गइरहनु भएको छ त्यसले साँच्चै नै एउटा अवेर गर्नेछ समाजलाई भन्ने विश्वास लिन सकिन्छ। रोटरी क्लबमा युवाहरू सदस्य रहने गर्छन् होइन। युवाहरू समाज परिवर्तनका संवाहक हुन् पनि भनिन्छ र हामीलाई धेरै युवाहरूले सुनिरहनु भएको छ। यो अवस्थामा युवाहरूको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ समाजमा? यतिखेर युवाहरूले कसरी भूमिका निर्वाह गर्न सक्छन्? जस्तो युवाहरू चाहिँ सबैभन्दा पहिला आफै चाहिँ मोटिभेटेड बस्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो होइन। सानो समस्या आयो भन्दैमा होइन अब म के गर्न सक्दिनँ, मेरो जीवनको महत्त्व नै सकियो भन्ने कुराहरू उहाँहरूले चाहिँ सोच्नु भएन। उहाँहरूले चाहिँ आफूभन्दा तलको मान्छेहरूलाई हेरेर चाहिँ उहाँहरूले आफूमा चाहिँ सकारात्मक सोच जागृत गराउन सक्नु पर्यो। आफ्नो जीवनको बहुमूल्यतालाई जानेर चाहिँ उहाँहरूले चाहिँ अघि बढ्नु पर्यो। फेरि देशमा समाजमा यो महामारीले निम्ताएको कमजोरी भन्दा पनि यसले निम्ताएको अवसरलाई हेरेर चाहिँ उहाँहरूले जिउन सक्नुभयो भने चाहिँ पक्कै नै यो महामारीबाट चाहिँ हाम्रो युवाहरूले आफू पनि उम्कनु हुनेछ र समाजलाई पनि केही राहत पुर्याउन सक्नुहुनेछ। किनकि आफू बाँच्यो भने त हामीले विश्व देख्न सक्छौँ। त्यही भएर हामीले चाहिँ के भन्छु भन्दा यो सुसाइड केसहरू भइरहेको अवस्थामा चाहिँ तपाईँहरूको जीवनको मूल्य चाहिँ धेरै छ। तपाईँ आफ्नो लागि मात्र होइन, तपाईँको परिवारको लागि, देशको लागि, समाजको लागि। त्यो भएर एकदमै सकारात्मक सोच राखेर चाहिँ बढ्नु होला। र यदि तपाईँहरूलाई त्यस्तो सोचाइ विचार आउँछ भने रोटरी क्लब अफ राजधानी एउटा त्यस्तो प्लेटफर्म हुनसक्छ। हामीलाई चाहिँ तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा हाम्रो रोटरी क्लब अफ राजधानी भनेर छ, त्यहाँ गएर तपाईँहरूले हामीलाई म्यासेज लेख्न सक्नुहुन्छ। तपाईँहरूको मेन्टल इस्युजहरू छ भने हामीसँग काउन्सिलरहरू छ। हामीले साइकोलोजी सम्बन्धी, मेन्टल हेल्थ सम्बन्धी प्रोग्राम गर्ने भनेका छौँ। हामीले हाम्रो तर्फबाट जे जस्तो समस्या तपाईँहरूले भोगिरहनु भएको छ हामीले केही न केही हदसम्म चाहिँ तपाईँहरूलाई आफूले सक्नेसम्म चाहिँ सहायता पुर्याउने छौँ भन्ने चाहिँ म भन्न चाहन्छु। नेहाजी 2020-21 को यहाँ प्रेसिडेन्ट हुनुहुन्छ होइन। विगतका वर्षहरूमा पनि थुप्रै प्रेसिडेन्टहरू भए रोटरी क्लब अफ राजधानीमा र उहाँहरूले आफ्नो भूमिका आफ्नो जिम्मेवारी पुरा गरेर क्लबलाई एउटा फरक पहिचान दिन सफल हुनुभयो। यहाँको कार्यकालमा चाहिने रोटरी क्लब अफ राजधानी कसरी चाहिँ अरू कार्यकालभन्दा फरक हुनेछ? यहाँले चाहिँ क्लबलाई यो 1 वर्षभित्रमा कुन अवस्थामा पुर्याउनु हुनेछ? यहाँले लक्ष्य के निर्धारण गर्नुभएको छ? हाम्रो लक्ष्य भनेको त्यही नै हो कि समाजमा हामी छौँ भने हामी समाजको लागि हौँ र समाज हाम्रो लागि हो। त्यही भएको भएर पहिला आफू सक्षम हुने, आफ्नो मेम्बर्सहरूलाई सक्षम बनाउने र समाजमा भएका मानिसहरूलाई पनि जति पनि उहाँहरूले चाहिँ समस्या भोगिरहनु भएको छ, विकृति विसङ्गतिहरू छ अनि जति पनि कुराहरूबाट उहाँहरू भएर गइरहनु भएको छ त्यो कुराबाट चाहिँ उहाँहरूलाई केही राहत होस् अथवा केही सहयोग चाहिँ हामीले पुर्याउने चाहिँ योजना राखेका छौँ। त्यही हो हामीले हरेक कुरालाई चाहिँ व्यावसायिक सिप अभिवृद्धि गर्दै समाजमा दिगो र अनुकूल परिवर्तन लिएर आउने खाले प्रोग्रामहरू चाहिँ गर्नेछौँ। सायद यसले चाहिँ हामीलाई अरूभन्दा अलिकति फरक पार्छ किनकि अहिलेसम्म जति पनि कार्यक्रमहरू भएका छन् त्यो चाहिँ इकोनोमी एन्ड कम्युनिटी डेभलपमेन्टमा अलिकति कम भएको छ र हामीले चाहिँ यो वर्ष चाहिँ इकोनोमी एन्ड कम्युनिटी डेभलपमेन्टमा चाहिँ एकदमै फोकस गर्नेछौँ। हजुर, जस्तो विगतका वर्षहरूमा हामीले हेऱ्यौँ भने रोटरी क्लब अफ राजधानीले अन्य रोटरी क्लबहरूसँग पनि सहकार्य गरेर विभिन्न सामाजिक र परोपकारी कार्यहरू गर्दै आइरहेको छ। यो वर्ष पनि यहाँहरूले अन्य रोटरी क्लबहरू जुन नेपालमा थुप्रै रोटरी क्लबहरू रहेका छन् होइन, ती क्लबहरूसँग समन्वय गरेर केही काठमाडौँमा मात्रै नभइकन होइन अरू क्षेत्रमा पनि काठमाडौँभन्दा बाहिर जहाँ अझ दुर्गममा धेरै आवश्यकता छ यहाँहरूको सेवाको होइन, त्यसरी कार्य गर्ने पनि केही योजना रहेको छ यहाँहरूको? हजुर, धन्यवाद प्रश्नको लागि। हाम्रो योजना रहेको छ। जस्तो हामीले चाहिँ अहिले अस्ति जुलाई 3 चाहिँ एउटा प्रोग्राम गऱ्यौँ प्लास्टिक मुक्त दिवस भनेर, अघि पनि मैले भनेँ होइन। त्यो चाहिँ हामीले इन्टरनेसनल्ली हेर्ने हो भने चाहिँ हामीले यो देश मात्र नभएर बाहिर, यो देशभन्दा बाहिर RID 3291 हाम्रो यो कोलकाताको क्लब RSC वर्षा सेन्टरसँग चाहिँ हामीले यो कार्यक्रम गरेका थियौँ, जसले गर्दा चाहिँ हामीलाई
विश्व भाइचारामा पनि मद्दत पुर्याएको थियो र त्यस्तै गरी हामीले अब नेपाल बाहिर पनि अर्को हामीले विकराल समस्या देखेको भनेको चाहिँ एउटा छाउपडी प्रथा पनि छ र सेनिटरी प्याडहरू चाहिँ बनाउन सिकाउने योजनामा चाहिँ हामीले राखेका छौँ र मेन्सुरल हेल्थ सम्बन्धी हामीले चाहिँ जनचेतना जगाएर उनीहरूलाई चाहिँ सेनिटरी प्याड घरमै कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले त्यो सिकाउने योजना गरेका छौँ। हुन्छ नेहाजी, यहाँ जस्तो एउटा युवा जुन सामाजिक काममा सानैदेखि सक्रिय हुनुहुन्छ र अहिले रोटरी क्लब राजधानीको एउटा छुट्टै गरिमा बोकेको संस्थाको यहाँ प्रेसिडेन्टको भूमिकामा हुनुहुन्छ र यहाँले जुन लक्ष्य निर्धारण गर्नुभएको छ आफ्नो कार्यकालको लागि त्यो लक्ष्य प्राप्त गर्न यहाँ सफल रहनुहोस्। यहाँलाई सफलताको लागि हामी शुभेच्छा व्यक्त गर्छौँ। हजुर, धन्यवाद। र आज विचार मञ्चमा जोडिएर आफ्ना भनाइहरू आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई यो विचारको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हुन्छ, अहिलेलाई छुट्टी है त यहाँसँग। धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ रोटरी क्लब अफ राजधानीकी प्रेसिडेन्ट नेहा कार्की, जो युवा जोस जागरको साथ क्लबको नेतृत्व गरिरहनु भएको छ। युवा समाज परिवर्तनका संवाहक हुन् भनिन्छ। यसै गरिकन नेहाजीको नेतृत्वमा जुन टिम रहेको छ त्यो टिममा रहनुभएका सबै युवाहरू जागरुक हुनुहुन्छ र उहाँहरूको यो जागरणपनले समाजमा सकारात्मक परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भनेर हामीले विश्वास लिन सक्छौँ। मित्रहरू, विचार मञ्चमा आज हामीले रोटरीको बारेमा र रोटरी क्लबको बारेमा यहाँहरूलाई केही जानकारी दिने प्रयास गऱ्यौँ र नेपालमा रोटरीले के गर्दैछ त यो वर्ष भन्ने सन्दर्भमा रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलसँग हामीले कुराकानी गऱ्यौँ। त्यसै गरी रोटरी क्लब राजधानीका प्रेसिडेन्ट अजय सिंह कार्की र रोटरी क्लब राजधानीकी प्रेसिडेन्ट नेहा कार्कीसँग हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यहाँहरूको समाजमा यहाँहरूको समुदायमा पनि विभिन्न रोटरी क्लबहरू रहेका छन्, विभिन्न रोटरी क्लबहरू रहेका छन्। समाजमा कुनै खालको आवश्यकता महसुस भयो भने विशेष गरिकन यो कोभिडको सङ्क्रमणबाट समाजका विभिन्न व्यक्तित्वहरूले विभिन्न खालको समस्या भोगिरहेका छन्। ती समस्यामा रोटरी र रोटरी क्लबहरू जुधिरहेको छ। डिस्ट्रिक्टले पनि एउटा योजना बनाएको छ। त्यसैले यहाँहरूको समुदायमा पनि त्यस्ता कुनै समस्याहरू रहेका छन् भने यहाँहरूको समुदायमा रहेका रोटरी क्लब र रोटरी क्लबहरूसँग समन्वय गरेर ती समस्याहरू समाधानको लागि पहल गर्न सक्नुहुनेछ। यति भन्दै र आजको लागि विचार मञ्चको हामी निर्धारित समयको अन्तिममा पनि आइपुगेका छौँ। हामीलाई विभिन्न माध्यमबाट यहाँले सुनेर साथ दिनुभयो। रेडियो श्री FM 98.8 को फेसबुक पेजमा पनि हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। हाम्रो फेसबुक पेजलाई लाइक गरेर पनि यहाँहरूले सजिलै हामीलाई सुन्न सक्नुहुन्छ र लाइक गर्नुभएको छैन भने अहिले यहाँको फेसबुकको सर्च बक्समा गएर रेडियो सिटी FM 98.8 मेगाहर्ज सर्च गरेर लाइक गरिदिनुहोस् र आगामी दिनमा पनि हामी हाम्रो पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। हामीलाई सहज तरिकाले यहाँहरूले सुन्न सक्नुहुनेछ र यहाँहरू सबै समाजमा कुनै न कुनै भूमिकामा हुनुहुन्छ। समाज यतिखेर निकै प्रतिकूल परिस्थितिमा रहेको छ। सबै यतिखेर कोभिड-19 को सङ्क्रमणबाट हामी प्रत्यक्ष रूपमा प्रभावित भएको अवस्था रहेको छ। यो अवस्थामा यहाँहरू सबैको आफ्नो सक्रियताबाट समस्या निराकरणमा र सामान्य जीवन व्यतीत गर्नको लागि यहाँहरूको सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यही विश्वासको साथसाथै आजको लागि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु।